हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। भीम रावलजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब एमसिसी अनुमोदन नहुने भयो होइन, ठ्याक्कै तपाईँको पार्टीको हिजोको सचिवालयको बैठक हुने रहे। हिजोको छलफलबाट मात्र होइन, हाम्रो केन्द्रीय कमिटीको दोस्रो बैठकबाट त्यहाँ रहेका हाम्रो राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, हाम्रो राष्ट्रिय हित विपरीतका प्रावधानहरूमा आवश्यक संशोधन परिवर्तन नगरेर त्यसलाई अनुमोदन गर्न मिल्दैन भन्ने कुरा त्यति बेला नै भएको थियो। हिजोको बैठकमा फेरि त्यो कुरा निकै जोरदार रूपमा उठेको छ। हामी कुनै पनि देशबाट आर्थिक सहयोग लिने पक्षमा छौँ, तर आफ्नो देशको स्वाधीनता, स्वतन्त्रता, आफ्नो राष्ट्रिय हित र आफ्नो अस्मितामा आँच आउने कुनै पनि काम गर्दैनौँ भन्ने कुरा हिजो फेरि बैठकबाट सबै नेता, सबै त्यहाँका सहभागीहरू धेरै जस्तोबाट त्यो कुरा आएको छ। होइन, प्रधानमन्त्री केपी शर्माले हिजोको बैठक के भन्नु, ठ्याक्कै भन्नुहोस् त बुझागत रूपमा एमसिसीको बारेमा। हिजोको बैठकमा प्रधानमन्त्रीजीले हामी यो राष्ट्रिय आफ्नो स्वाधीनता स्वतन्त्रतासँग नमिल्ने कुनै पनि काम गर्दैनौँ र यो जुन सम्झौता छ यो सम्झौतालाई हामी गम्भीर रूपमा पार्टीको छिट्टै बैठक बोलाएर छलफल गरेर त्यसलाई हेर्छौँ र त्यो नगरुन्जेल यो सम्झौता अगाडि बढ्दैन। यस अन्तर्गत कुनै कामहरू तल भएका छन् भने ती पनि कर्मचारीलाई बोलाएर ती कामहरू रोकिनेछन् भन्नुभएको छ। अनुमोदन नहुँदासम्म एमसिसीका कामहरू रोकिने भयो होइन? अब त्यो त स्वतः रोकिनुपर्छ, किनभने कुनै देशसँगको सम्झौता अनुमोदनै नभएर त्यो कार्यान्वयनमा कसरी जान्छ? त्यसकारण हिजो अर्थ मन्त्रालयको पनि आलोचना भएको छ, अर्थमन्त्रीजीको पनि आलोचना भएको छ, किनभने कुनै पनि देशसँगको सम्झौतालाई पहिले जुन प्रक्रियाबाट अनुमोदन हुनुपर्ने हो त्यो अनुमोदन नभइकन धमाधम काम अगाडि बढाउने भन्ने कुरा त त्यो गैर जिम्मेवार काम हो नि। तर अर्थमन्त्रीले त तपाईँहरूको कुरालाई मान्नु भएन, तिर्नु भएन नि त, बजेटमा उहाँले राखिदिनु भयो। उहाँको व्यक्तिगत कुरा हो र, यो त पार्टीको केन्द्रीय कमिटीको बैठकले नै निर्देशन दिइसकेपछि उहाँले त्यो मान्नै पर्छ र पार्टीबाट निर्देशन भइसकेपछि स्वयं प्रधानमन्त्रीबाट पनि त्यो कुरा आइसकेपछि उहाँले म मान्दिनँ भन्ने कुरा कसरी हुनसक्छ? होइन, अर्थमन्त्रीको भनाइ के छ भन्दाखेरि यो अनुदान लिनुपर्छ, छिटो लिनुपर्छ, अनुमोदन गराउनुपर्छ भन्ने उहाँको तर्क छ नि त। फेरि पछिल्लोसँग त्यस्तो तर्क गरेर भएन नि, हामीले जुन दफा जुन प्रावधानमा राष्ट्रको हित हुँदैन, हाम्रो स्वाधीनतामा आँचाउँछ, हाम्रो स्वतन्त्रतामा आँचाउँछ, हामी कुनै राष्ट्रको सैनिक वा राजनीतिक गठबन्धनमा घिसारिन्छौँ, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा त्यसले नकारात्मक असर पर्छ भनेपछि कि त त्यो होइन भन्न सक्नु पऱ्यो, त्यो दफामा त्यो लेखेको छैन भन्न सक्नु पऱ्यो, त्यो नभनेर त्यत्तिकै म जबरजस्ती गर्छु, म गर्नै पर्छ भन्ने तर्क कुनै पनि व्यक्तिले गर्न मिल्दैन। त्यस्तो गर्यो भने पनि त्यो मान्ने कुरा पनि आउँदैन। होइन, हिजोको बैठकमा प्रधानमन्त्री अर्थमन्त्रीले निर्देशन दिनुभयो त अब बजेटमा राखेका कुरा झिक्नुपर्छ भनेर, संशोधन हुन्छ? हामीले बजेटमा जुन राखेको कुरा छ त्यसप्रति आपत्ति जनायौँ, तर प्रधानमन्त्रीबाट स्वयं पहिले नित्यता कार्यक्रम आउँदाखेरि जुन भाषा प्रयोग भएको थियो यो अनुमोदन होइन, स्वीकारेको पनि होइन, हामी यसलाई पुरा अध्ययन गरेर स्वीकार्ने वा नस्वीकार्ने भन्ने पछि गर्छौँ भन्ने जुन भन्नुभएको थियो, अर्थमन्त्रीले पनि स्वयं जवाब दिँदाखेरि संसदमा त्यही भाषा प्रयोग गर्नुपर्छ र उहाँले अर्थमन्त्रीजीले के भन्नुभयो भने विगतमा यो परेको थियो त्यसकारण परेको हो भन्नुभयो। त्यसको लागि अरू हामीहरूले के भन्यो भने पहिले पार्टीले निर्णय गरेको थिएन, यो रूपमा बाहिर आएको पनि थिएन, अहिले यो रूपमा बाहिर आइसकेपछि र पार्टीको केन्द्रीय कमिटीले निर्देशन दिइसकेपछि तपाईँले यत्तिकै परेको भन्ने कुरा यो जिम्मेवारपूर्वक भनाइ भएन भन्ने कुरा त्यहाँ भनियो। त्यसकारण त्यसको सार के हो भने त्यसको काम अगाडि बढ्दैन, त्यस सम्बन्धमा पार्टीले आवश्यक छलफल गर्छ, निर्णय गर्छ, त्यो निर्णय बमोजिम मात्रै त्यो प्रक्रिया अगाडि बढ्ने नबढ्ने के हो निर्कुल हुन्छ। होइन भीम रावलजी, तपाईँलाई थाहा छ एमसिसी तपाईँले अगाडि बढ्दैन भनेर भनिरहँदाखेरि एमसिसी नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टका अनुसार त काम भइरहेको छ। त्यो हेर्नुहोस्, कुन कर्मचारीले आफ्नो तलब पारिश्रमिक खाए बमोजिम के भन्नुहुन्छ त्यो उहाँहरूको कुरा हो, तर हाम्रो देश नेपालको संविधान अनुसार चल्छ,
हाम्रो पार्टी आफ्नो घोषित नीति अनुसार चल्छ। केही अरबले आफ्नो देशको राष्ट्रिय स्वाधीनता स्वतन्त्रता केही कुरासँग पनि साँटिँदैन। कोही कोही मान्छे पैसाको कुरा गर्छन्। तपाईँ हेर्नुहोस् अहिले पनि हाम्रो साझेदारी विकास कोष अन्तर्गत जुन सांसद रकम भनेर बाहिर चर्चित हुन्छ, पहिले 9 अरब थियो वार्षिक, अहिले 6 अरब भन्दा पनि अझ बढी छ। त्यो एमसिसी अन्तर्गत आउने रकम वार्षिक रूपमा त्यही 8-9 अरब आउने हो। त्यो 8-9 अरब मध्ये पनि त्यसको धेरै ठुलो हिस्सा त्यहाँका परामर्शदात्रीहरू र अरू कम्प्युटर अरू अरू काममा खर्च हुन्छ। अनि हामी आफ्नो ल हामीसँग पैसा भएन भने रोकिदिउँ त साझेदारी विकास कोष, रोकिदिएर आफ्नो पैसा हालौँ, अनि आफ्नो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता आफ्नो स्वाभिमान सरकारको आत्मनिर्णयको अधिकारलाई कुण्ठित गरेर अनि हामी कसैसँग के अरब रुपियाँ लिएर यो नभई त हामी सागरी डुब्छ भन्ने कुरा हुन सक्दैन। यो मैले त्यसैले महाकाली सन्धिको स्मरण गराएको छु। त्यति बेला पनि केही व्यक्तिहरूले त्यस्ता अभिव्यक्ति दिनुभएको थियो। आज के भयो, आज भारतसँग कस्तो समस्या उत्पन्न भयो? त्यति बेला हामीले भनेका थियौँ लिम्पिया धुरालाई महाकाली नदीको उद्गम मानौँ तब मात्रै अगाडि बढौँ भनेर हामीले भनेका थियौँ। त्यति बेला पनि सपना देखाइयो। शेरबहादुर देउवा र केपी शर्मा ओली नै हुनुहुन्थ्यो नि त्यतिखेर त महाकाली सन्धि पारित गराउनको लागि त उहाँहरूले पहल गर्नुभयो नि त। फेरि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो। शेरबहादुर देउवाजीले महाकाली सन्धिमा जस्तो भ्रम सिर्जना गरेर त्यति बेलाको त्यो असमान सन्धिमा हस्ताक्षर गराएर आज देशलाई अप्ठ्यारो पार्नुभयो। अब यो फेरि यो एमसिसीको प्रकरणमा उहाँ जे भन्दै हुनुहुन्छ उहाँ त्यो घटनाबाट पनि चेत्नु भएको रहेनछ भन्ने कुरा देखिन्छ। तर देशभक्त नेपालीहरूले यसको प्रतिवाद गर्नुपर्छ, राष्ट्रको अस्मितालाई जोगाउनुपर्छ, स्वाधीनताको रक्षा गर्नुपर्छ। हामी जुन मानिसहरूले यो रकम नभएपछि विकासै रोकिन्छ भनेका छन् यो पूर्ण रूपमा गलत हो। अहिले हामीसँग त्यो रकम छ, त्यो 5 वर्षमा 1 वर्षमा अड्डा आयो भने 8-9 अरब हो। अहिले 8-9 अरब त हामी यत्तिकै खर्च नगरे यत्तिकै हाम्रो ढुकुटीमा बसिराखेका छ। अनि राष्ट्रको स्वाधीनता स्वतन्त्रतालाई एउटा केही अरब केही पैसामा यो डुब्छ भन्ने जस्तो हल्ला खिजाएर सामान्य जनतामा यो विकास विरोधी हो भन्ने जस्तो जुन कुरा गरिएको छ त्यो नितान्त निहित स्वार्थबाट प्रेरित छ। नेपालको स्वाधीनता स्वतन्त्रतामा आँचाउने कुरा भएको हुनाले हामीले त्यसको विरोध गरेका छौँ। नेपाल कम्युनिस्ट पार्टीले विरोध गरेको छ र अब पार्टीको औपचारिक धारणा छलफलबाट तय हुनेछ भन्ने कुरा हिजो भएको छ र मलाई विश्वास छ नेपाल कम्युनिस्ट पार्टी निसन्देह नै आफ्नो देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा उभिन्छ। होइन, नेपाल कम्युनिस्ट पार्टीभित्र 1 वर्षदेखि नै लडाएको छ नि त एमसिसीलाई लिएर, पक्ष र विपक्षमा जनमत विभाजित भयो नि त भीमरावलजी। होइन, यसको हुनुको कारण के पर्यो भन्नुहुन्छ भने यो सम्झौता नेपाली काङ्ग्रेसको पालामा भयो र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको बेलामा अनुमोदनको लागि संसदमा पेस भयो। त्यहाँभन्दा अगाडि हामीलाई यो सम्झौताका विस्तृत कुराहरू के छन् थाहै थिएन। कोही कोही मान्छे भन्छन् त्यत्रो वर्षसम्म छलफल नगर्ने अनि अहिले सम्झौता गरिसकेपछि कुरा उठाउने, ल अनि सम्झौता गोप्य राखेको चाहिँ हामीले कहाँ छलफल गर्ने? के ल्याएको थियो छलफलमा? हामीलाई जानकारी गराएको थियो? पार्टीमा राखेको थियो? थिएन नि। त्यसैले जुन मितिबाट हामीले थाहा पायौँ, जुन मितिबाट यो सार्वजनिक भयो, हामीले त्यही मितिबाट छलफल गरेका छौँ, यसमा बहस गरेका छौँ। यो रडाको भन्दा पनि देशको हित, स्वाधीनता, हाम्रो आफ्नो स्वाभिमान, हामी कहिले कसैको उपनिवेश नभएको नेपाल आज आएर कसै एउटा कम्पनीबाट सरकार चल्ने कुरा हुनसक्छ? हाम्रो जमिनमाथि कसैले अनिश्चितकाल कब्जा गर्ने कुरा मान्न सकिन्छ? सकिँदैन। त्यसकारण यो रडाको होइन, यो राष्ट्रको दीर्घकालीन अस्मिता अस्तित्वको रक्षाको लडाइँ हो यो। त्यसो भए भीमरावजी, आजको दिनमा अब एमसिसी पारित हुँदैन भने तपाईँले भन्न सक्नुहुन्छ, घोषणा गर्न सक्नुहुन्छ? मैले व्यक्तिगत भन्ने भन्दा पनि म जुन पार्टीसँग आबद्ध छु त्यो पार्टीको केन्द्रीय कमिटीको बैठकले नै स्वयं यसमा गहन छलफल गरेर कार्यदल गठन गरेको छ। त्यो कार्यदलले दिएको प्रतिवेदनको आधारमा पार्टीमा फेरि छलफल गरेर मात्रै निर्णय हुनुपर्छ भनेर पार्टीले नै भनेको छ। जब पार्टीले नै त्यसो भनेको छ भने त्यही पार्टीको नेतृत्वमा भएको सरकारले कसरी यो कुरालाई अगाडि बढाउन सक्छ निर्णय नभएर? त्यसो भए आजको दिनमा अब नेपाल भारत सम्बन्धको कुरा गरौँ, सिमानाको कुरा गरौँ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहको एउटा प्रतिक्रिया आएको छ, वार्ताद्वारै हामी समस्याको समाधान गर्छौँ, लिपिक समाधान गर्छौँ भनेर उहाँले भन्नुभएको छ, कति सम्भव छ? वार्ताबाट समस्याको समाधान गर्छौँ भन्ने कुरा राम्रो। नेपाल सरकारको तर्फबाट बारम्बार प्रधानमन्त्री परराष्ट्र मन्त्रीले भन्नुभएको छ हामी वार्ताको लागि तयार छौँ, भारतले त्यो समय निश्चित गरोस् भनेर उहाँहरूले भन्नुभएको छ। उहाँ भारतका मन्त्रीजीको भनाइ मैले पनि सुने
हामी त्यही पक्षमा छौँ। तर म यहीँनिर एउटा कुरा भन्न चाहन्छु, कहिलेकाहीँ भारतीय नेताहरूले हामीसँग रगतको नाता छ, हामी भाइ भाइ हौ, नेपाल सानो भाइ हो जस्ता अभिव्यक्ति दिनुभएको छ, त्यो हामी नेपाली जनताको लागि स्वीकार्ने छैनौँ। हामी कसैको भाइ पनि होइनौँ, हामी कसैको परिवार पनि होइनौँ, हामी स्वतन्त्र देश हौँ। हामी समानताको आधारमा कुनै पनि देशसँग पारस्परिक लाभको आधारमा पञ्चशीलका सिद्धान्त संयुक्त राष्ट्रसङ्घका बडापत्रको आधारमा हामी सम्बन्ध अगाडि बढाउन चाहन्छौँ। भारतले पनि हामीसँग त्यही व्यवहार गर्नुपर्छ। हामी 1950 असमान सन्धिका प्रावधानहरूदेखि लिएर दुई देशको सम्बन्धलाई सामूहिक बनाउनको लागि प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन भारतले तुरन्त बुझ्नुपर्छ भन्दै आएका छौँ। त्यसकारण मैले बारम्बार के भनेको छ भने, तपाईँकै रिपोर्ट कलममा पनि मैले भनेको थिएँ, भारतसँग सम्बन्ध राम्रो भयो, सगरमाथा जस्तो भयो, कुनै समस्या छैन। यो धेरै यस्तो कुरा नगरौँ, व्यवहारमा हेरौँ। यदि भारतले तदनुकूलको व्यवहार गर्छ, हामी समानताको आधारमा जाने, पारस्परिक लाभको आधारमा जाने, हामीले कुनै झगडा गर्नु छैन, हामी कसले शत्रुता मोल्नु छैन, तर हाम्रो भूमिको अतिक्रमण बन्द गर्नुपर्छ। सिमानामा बनाएका भौतिक संरचनाहरू जसले हाम्रो भूभागलाई डुबान गरेको छ, तराईमा हाम्रा कयौँ दाजुभाइ दिदीबहिनीहरूको बिचल्ली गरेको छ, 10,000 मिचिएको छ, यी सम्पूर्ण काम बन्द गरेपछि त सम्बन्ध यसै राम्रो हुन्छ भनेर मैले विगतकालदेखि भन्दै आएको छु। अब पनि भारतले त्यो दिशामा जानुपर्छ। जुन देश हिजो बेलायती साम्राज्यवादको अधीनमा रह्यो, जसले बाह्य हस्तक्षेप र बाह्य दबावका पीडाहरूको अनुभूति गर्यो, त्यसले अर्कामाथि त्यस्तो काम गर्दा अलिकति संवेदनशील हुनुपर्ने हो जस्तो मलाई लाग्छ। तर पनि तपाईँले अघि भनेको जुन प्रश्न छ, हामी तर्फबाट समस्याको समाधान गर्न चाहन्छौँ, उहाँहरूले भन्नुहुन्छ भने तुरुन्तै वार्ताको आयोजना होस्, तथ्यहरू टेबलमा राखौँ, हाम्रो लिम्पियादुरा लिपिलेख कालापानी क्षेत्रमा हाम्रो कसरी ऐतिहासिक रूपमा हाम्रो भूभाग हो, हाम्रो त्यसमा सार्वभौम सत्ता छ भन्ने कुरा हामी प्रमाणित गर्छौँ, उहाँहरूसँग तथ्य छ भने ल्याउनुहोस् भन्ने हाम्रो भनाइ छ। र मलाई लाग्छ नेपाल सरकारको धारणा पनि हामीले यही रूपमा बुझेका छौँ। भीमरावजी, अहिलेको अवस्थामा अब काङ्ग्रेसले संविधान संशोधनको पक्षमा आफूलाई उभिएको छ, मतदान गर्ने निर्णय काङ्ग्रेसले गरेको छ, तर मधेस बेस पोलिटिकल पार्टी पनि विभाजित छ, राजापाले विपक्षमा मतदान गर्ने सङ्केत गरेको छ, समाजवादीले पक्षमा मतदान गर्ने बताएको छ, यो अवस्थामा राष्ट्रिय सहमति होला संविधान संशोधनमा? नेपालको भूभागलाई समेटेर नेपालको नक्सा प्रकाशित गर्ने कुरामा यदि कुनै पनि व्यक्ति, नेता, राजनीतिक दल ले असहमति जनाउँछ, यसमा समस्या सिर्जना गर्छ भने ती व्यक्तिहरूको यस देशप्रतिको माया भक्तिमा प्रश्नचिह्न खडा हुन्छ। त्यसैले चाहे त्यो राजपा होस् या अरू कुनै पार्टी होस्, उहाँहरूले के सोच्नुपर्छ भने, देश भएर उहाँहरू नेता हुनुभयो, मन्त्री हुनुभयो, पदमा पुग्नुभयो, यो देशको भूभाग नै अतिक्रममा पर्छ भने उहाँहरूको अस्तित्व कहाँ पुग्छ भन्ने कुरा उहाँहरूले विचार गर्नुपर्छ। र यसको मलाई विश्वास छ, चाहे तराई मधेस होस्, चाहे पहाड हिमाल जासुकै होस्, जनताले नजिकबाट मूल्याङ्कन गरिरहेका छन्। र अरू कुराहरूमा उहाँहरूका आफ्ना भनाइहरू होला, त्यो हामी आपसमा छलफल गर्न सक्छौँ, विचार विमर्श गर्न सक्छौँ, त्यसको औचित्य अनुचित्य के हो हेरेर हामी कुरा गर्न सक्छौँ। तर देशको राष्ट्रिय भौगोलिक अखण्डताको विषयमा उहाँहरूले त्यसो गर्नु भनेको त्यो सर्वथा अनुचित छ, त्यस्तो कुरा बन्द हुनुपर्छ। त्यसो भए तपाईँलाई थाहा छ रुकुम घटनाको बारेमा मैले धेरै बहस गरेको छु, बिहानदेखि बेलुकासम्म तपाईँहरू बोल्नुहुन्न, गाउँले कुटिरहे, परालले हेरिरहे, र नवराज विकको हत्या गर्दा पनि आज सत्तारूढ दलका नेताहरूको किन प्रतिक्रिया आउँदैन? ल, ऋषि जस्तो मान्छेले मेरो बोलेको कुरा हेर्नु भएन छ। मैले घटना घटेको भोलिपल्ट नै मैले त्यसको के तुरुन्तै यसको निन्दा गरेको छु र यसको निष्पक्ष छानबिन हुनुपर्छ, दोषीमाथि कानुनी कारवाही हुनुपर्छ र पीडितहरूलाई राज्यले संरक्षण दिनुको साथसाथै तत्काल राहत प्रदान गर्नुपर्छ भनेर मैले उसै बेला बोलिसकेको छु। म अहिले पनि यही धारणा अगाडि राख्न चाहन्छु। यो हाम्रो अहिलेको कानुनी शासनको लागि, हाम्रो सभ्यताको लागि र हाम्रो सामाजिक एकताको लागि यो अत्यन्त निन्दनीय घटना हो, यसमा यसले असर गर्छ। त्यसैले यस्ता कुराहरूलाई राज्यका सम्बन्धित निकायबाट पनि, राजनीतिक दलहरूबाट पनि र समग्र तपाईँ हामी समाजले नै गम्भीर रूपमा लिनुपर्छ। तपाईँले यसलाई बारम्बार उठाउनु भएकोमा मलाई खुसी पनि लागेको छ। होइन भीमरावजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि, हाम्रो देशमा धेरै ऐन कानुन बन्यो, संविधान बन्यो, होइन, जातीय विभेदको अन्त्यको लागि घोषणा गऱ्यौँ, छुवाछुतको घोषणा गऱ्यौँ, तर समाजमा यो अझै पनि विद्यमान रहेको छ, किन भन्नु त, के कारणले यो? हेर्नुहोस्, यसको कारण के हो भने,
हाम्रो समाज धेरै लामो समयदेखि सामन्ती प्रणाली संस्कारमा रह्यो। हामीले कानुन बनाएर त्यसलाई राजनीतिक दृष्टिकोणबाट, प्रक्रियाको दृष्टिकोणबाट रोक्ने प्रयास त गरेका छौँ, हामीले कानुन ल्याएका छौँ। तर मानिसहरूको मन मस्तिष्कमा बसेको जुन संस्कार हो, त्यो संस्कार पहिलेको तुलनामा धेरै हटेको पनि छ। हेर्नुहोस् कि हट्दै हटेन भन्ने होइन, अहिले हामी केटाकेटी छँदा र अहिलेको समाजलाई तुलना गऱ्यौँ भने त्यहाँ धेरै परिवर्तन अवश्य भएको छ। तर अझै त्यसका अवशेषहरू, त्यसका प्रभावहरू, त्यसका उत्तरदानहरू हाम्रो समाजमा छन्। त्यसलाई हामीले चेतना, जागरण र हामीले जुन राजनीतिक दल र समाजमा रहेका हामी विभिन्न व्यक्तिहरूले काम गर्छौँ, हाम्रा गतिविधिबाट त्यसलाई निमिट्यान्न पार्नको लागि अगाडि बढ्नुपर्छ। थ्याङ्क यू सो मच भीमरावलजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद।